हिम मानव। नेपाल यो देश जति सानो छ यसको रहस्य त्यति नै व्यापक पाइन्छ। दर्शकहरू, आज हामी चर्चा गर्नेछौँ नेपालको हिमाली भेगमा पाइने हिम मानव, जसलाई यतिको नामले पनि चिनिन्छ। यो प्राणी 8 देखि 9 फिटसम्मको उचाइ भएको लगभग 200 केजी ओजन अनि डरलाग्दो शरीर हुन्छ। झट्ट हेर्दा मानव अनि गोरिला जस्तो देखिने बाँदर रूपी अनुहार भएको हिम मानव यो नेपाल, भारत, पाकिस्तान, चाइना र रसियामा समेत रहेको अनुमान गरिन्छ। नेपालमा यसलाई लगभग 1 दर्जन मानिसले देखेको दाबी गरेका छन्, जसमा केन्जिङ नोर्गे शेर्पाका बुवाले समेत देखेका थिए। उनीसँगै हिम मानव देख्ने अन्य मानिसहरूको केही दिनमै बिमार पश्चात मृत्यु भयो। मानिस जस्तै 2 खुट्टाले हिँड्न सक्ने चिसो, शान्त र हिमानी भेगमा रहने हिम मानव रातमा शिकार खोज्छ भने दिनमा सुत्ने गर्दछ। यही कारणले गर्दा पनि उसलाई सहजै देख्न सकिँदैन। यसको मुख्य आहारमा चौँरी गाई, भेडा र हिमाली जीवजन्तु नै हुन्। यो हेर्दा डरलाग्दो भए पनि यसले शान्तपूर्ण वातावरणमा मन पराउने गर्दछ। यो हुम्बुक क्षेत्रको आसपास एभरेस्ट बेस क्याम्प नजिक देखा पर्ने गर्दछ। यो यस्तो रहस्यमय प्राणी हो जो केही सेकेन्डका लागि देखा पर्छ भने तुरुन्तै गायब पनि हुने गर्दछ। हालसालै क्यानाडामा जमिन खोतल्ने क्रममा प्राप्त 1 ठुलो पैतालाको निशानले हिम युगमा पनि मानवीय सभ्यता रहेको थियो भन्ने कुरो सङ्केत गर्दछ। यस क्षेत्रमा भेटिएको पाइलाको निशानले सारा दुनियाँका वैज्ञानिकहरूलाई चकित बनाएको छ। आर्कियोलोजिकल अनुसन्धानकर्ताहरूलाई यस प्रकारका पाइलाका 29 निशान प्राप्त भएको थियो। साथमा मानवीय हतियार र कृषि यन्त्र पनि फेला परेका थिए। कार्बन डेटिङबाट प्राप्त लागेको छ कि यो पाइलाको निशान लगभग 13,000 वर्ष पुरानो हो। यो समयमा पृथ्वी हिम युगमा थियो, तर के आज हामी दाबी गर्न सक्छौँ यति ठुलो निशान हिम युगमा रहेको हिम मानवकै हो, जसको प्रजाति आज पनि पृथ्वीको कुनै न कुनै कुनामा रहेको छ। त्यसै कारणले गर्दा हिम मानवसँग जोडिएका केही यस्ता प्रश्नहरू छन् जसको जवाब न देख्नेहरूसँग छ न खोज्नेहरूसँग नै। दर्शकहरू, यो पृथ्वीमा कयौँ यस्ता जीवजन्तु र वनस्पतिहरू छन् जसको रहस्यमय रहेको छ। न त यसलाई पुष्टि गर्न सकिन्छ न त अस्वीकार नै। बस यति पनि एउटा यस्तै कहानी हो हामीले वर्षौँदेखि सुन्दै आएका छौँ। साथीहरू, आजको यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। हामी यस्तै रोचक जानकारीमूलक भिडियो तपाईँहरूसम्म लिएर सधैँ उपस्थित हुने गर्दछौँ। हवस् त साथीहरू, आजलाई यति नै। अर्को रोचक जानकारीमूलक भिडियोको साथमा तपाईँहरूसम्म उपस्थित हुने बाजा गर्दै आजलाई छुट्टिन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।